जय मसीह सबैजनालाई. आज चाहिँ हामी के येशु ख्रिस्ती को हुनुहुन्छ भनेर हेर्न जाँदैछौँ. हु इज जिजस क्राइस्ट छ हामी हेर्न जाँदैछौँ. पहिलो चाहिँ येशु ख्रिस्ती को हुनुहुन्छ, मानिसको पुत्र. आमेन. लुका 19:10 यस्तो लेखेको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आउनुभएको छ, आउनुभएको हो. आमेन. उद्धार गर्नलाई आउनुभएको छ. दुईमा के छ, लुका 1:32 यस्तो लेखेको छ, उहाँ महान हुनुहुनेछ र उहाँलाई महान परमेश्वरका पुत्र भन्ने छन्. प्रभु परमेश्वरले उहाँलाई हरेक पुर्खा दाउद जस्तै राजा बनाउनुहुनेछ. आमेन. उहाँ चाहिँ दोस्रोमा चाहिँ परमेश्वरको छोरा हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वरको छोरा उहाँ चाहिँ हुनुहुन्छ, येशु ख्रिस्ट चाहिँ. तिन नम्बरमा चाहिँ उहाँ चाहिँ उद्धार गर्ने मुक्तिदाता हुनुहुन्छ. यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि लुका 2:11 आज दाउदको सहरमा तिमीहरूका निम्ति आज एकजना मुक्तिदाता जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ. यहाँ चाहिँ प्रश्न के लेखेको छ भन्दाखेरि उहाँ चाहिँ मुक्ति दिने, उहाँ चाहिँ उद्धार दिने व्यक्ति चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ. उहाँ चाहिँ परमेश्वर चाहिँ उद्धार दिने हुनुहुन्छ. आमेन. हामीले पाउन सक्दछौँ संसारभरि नै किन चाहिँ डेथको कुराहरू, किन चाहिँ रोग बिमारको कुराहरू किन चाहिँ आयो त, कसरी चाहिँ आयो त भन्दाखेरि जब आदमले चाहिँ परमेश्वरको अनाज्ञाकारितामा उसले चाहिँ जब गर्यो त्यसबाट चाहिँ के भयो भन्दाखेरि त्यो पाप चाहिँ सुरु भयो. अनि पापको कन्सिक्वेन्सेस चाहिँ के भयो भन्दाखेरि संसारभरि चाहिँ श्रापको कुराहरू, रोगको कुराहरू, पॉवर्टीको कुराहरू चाहिँ देश विदेशभरि हामी पाउन सक्दछौँ. त्यो चाहिँ कसरी सुरु भयो त, त्यो चाहिँ परमेश्वरले दिनुभएको होइन. तर जब मान्छेले पाप गर्यो, पापलाई रुच्यो होइन, त्यसबाट चाहिँ नराम्रो कुराहरू आयो. एउटा बाइबलमा चाहिँ एउटा वचन के छ भन्दाखेरि म तिम्रो अगाडि चाहिँ आशिषहरू र श्रापको कुराहरू राख्दछु, कुन चाहिँ तिमीले चुज गर्छौ त, परमेश्वरले भन्दै हुनुहुन्छ. अनि परमेश्वरले के भन्नुभयो, आशिषलाई चुज गर या आशिषलाई चाहिँ लियो भनेर भन्नुभएको छ. आइमिन. अनि हामी त्यो पापको कुरालाई चाहिँ हामी कति समयमा चाहिँ हामी हरेक देशहरूमा पाउन सक्दछौँ. त्यो पापबाट छुटकारा पाउनलाई चाहिँ मानिसहरूले अनेकौँ कुराहरू गर्न लागे होइन. अनि सानीको बोकाहरूको रोग रगतबाट चाहिँ त्यो पापलाई चाहिँ धुनलाई मानिसहरूले चाहिँ त्यो गर्न थाले. तर बाइबल अनुसार चाहिँ के लेखेको छ भन्दाखेरि त्यो चाहिँ असम्भव छ भनेर लेखेको छ हिब्रूको 10:4, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ. आमेन. तर के छ भन्दाखेरि येशु ख्रिस्ट चाहिँ बलि हुनुहुन्छ. 4 चाहिँ येशु को हुनुहुन्छ, बलि हुनुहुन्छ. प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रयाश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो. त्यही कारणले येशु परमेश्वरले चाहिँ येशु ख्रिस्टलाई किन पठाउनु भयो भन्दाखेरि हाम्रो पापको पापलाई चाहिँ धुनलाई, पापलाई चाहिँ लिनलाई, पापलाई चाहिँ शुद्ध पार्नलाई, पापको बलि हुनलाई परमेश्वरले पठाउनु भयो. आमेन. त्यही कारणले यौना 3:16 हामी सबैजनालाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाएर उहाँमाथि विश्वास गर्ने हरेक कोही नाश चाहिँ नहोस्, आमेन, नहोस्, तर त्यसले अनन्त, सबैले चाहिँ अनन्तको जीवन पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ. यहाँ म फेरि पनि पढ्दछु, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्. आमेन. त्यो परमेश्वरको इच्छा चाहिँ सबैजनाले अनन्तको जीवन पाउने हो. जब तपाईँ मर्नुहुन्छ, तपाईँको आत्मा, तपाईँको शरीर मर्दा पनि तपाईँको आत्मा त जीवित छ. अनि त्यो आत्मा या प्राण चाहिँ कता जान्छ त, त्यो कि स्वर्गमा जान्छ कि नर्कमा जान्छ. तर जब अनन्तको जीवन भनेको चाहिँ यो पृथ्वीबाट पछिको जीवन होइन. तपाईँ चाहिँ कहाँ जानुहुन्छ त. अनि अर्को चाहिँ के छ भन्दाखेरि येशु ख्रिस्ट को हुनुहुन्छ, पुनः जीवित र जीवन हुनुहुन्छ, रेजुरेक्सन एन्ड लाइफ. आमेन. येशुले तिनलाई भन्नुभयो, पुनर्स्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ. अनि जसले चाहिँ येशु ख्रिस्टलाई ग्रहण गर्दछ या येशु ख्रिस्टलाई चाहिँ आफ्नो हृदयमा बोलाउँदछ भने चाहिँ परमेश्वर चाहिँ तपाईँको पाप मात्र होइन, येशु ख्रिस्टले चाहिँ तपाईँलाई चाहिँ पूर्ण जीवन, नयाँ जीवन दिनुहुन्छ. अनि येशु ख्रिस्ट फेरि पनि अर्को चाहिँ अधिकार हुनुहुन्छ उहाँ चाहिँ. तब येशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार
मलाई दिएको छ। मत्ती 28:18 यस्तो लेखेको छ। आमेन। येशूले संसारमा हुँदा रोगी बिमारी सबैलाई चाहिँ निको पार्नुभयो। हामी चाहिँ प्रेरित 10:38 पाउन सक्दछौँ, सबै थोकको रोगलाई चाहिँ येशू ख्रीष्टले निको पार्नुभयो र रोगीहरूलाई चाहिँ अनि भूतहरूलाई चाहिँ थपाएर उहाँ चाहिँ असल काम गर्नुभयो। गुड वर्क्स भन्नुभएको छ त्यहाँ चाहिँ, असल राम्रो काम चाहिँ येशू ख्रीष्टले गर्नुभयो। यता चाहिँ हामी एउटा स्टोरी हेर्न सक्दछौँ, अन्ध बार्तिमय। आमेन। अनि यो चाहिँ कहाँ लेखेको छ? मत्ती 20:29-34 लेखिएको छ। जब चाहिँ एउटा येशु चेलाहरूसँग यरिहो सहरमा आइपुग्नुभयो त त्यो सहर छोडेर जाँदा धेरै मानिसहरूले उहाँहरू सँगसँगै आए। बाटोको छेउमा तिम्रै को छोरो बर्तिमय भन्ने एकजना अन्ध माग्ने बसिरहेको थियो। आमेन। नासरतका येशु आउनुभएको थाहा पाएर उसले कराउँदै भन्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। धेरैजनाले उसलाई चुप लाग भनेर हप्कायो, तर उसले छन् साह्रो गरी चिच्याएर भन्यो, हे दाउदका पुत्र येशु, म माथि दया गर्नुहोस्। हिँड्दा हिँड्दै येशुले तक्क अडिएर भन्नुभयो, उसलाई यता बोलाओ। कसलाई? बार्तिमयलाई। अनि कतिजना चाहिँ तपाईँहरू चाहिँ आज चाहिँ क्वेसन गर्दै हुनुहुन्छ, प्रो मलाई बचाउनुहोस्, अनि तपाईँलाई थाहा छैन तपाईँ कहाँ जाने होइन। अनि येशु ख्रीष्टले जब आज जस्तै तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, येशु ख्रीष्टलाई चाहिँ जब तपाईँले चाहिँ यो यस्तो विश्वासले पुकार्नुहुन्छ, येशु ख्रीष्ट मलाई दया गर्नुहोस्, या तपाईँ साँचो हुनुहुन्छ प्रभु हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ चङ्गाइ दिनुहोस् प्रभु, मलाई छुटकारा दिनुहोस्, मलाई यो बन्डेजबाट छुटकारा दिनुहोस्, मलाई चाहिँ भनौँ न ड्रग एडिक्सनबाट छुटकारा दिनुहोस्, मलाई चाहिँ यसको सोचाइ डिप्रेसनहरूबाट छुटकारा दिनुहोस् भने जब तपाईँले परमेश्वरलाई बोलाउनुहुन्छ नि, त्यो परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ छुटकारा दिनुहुन्छ, उद्धार दिनुहुन्छ। हामीले हेर्दै थियौँ येशु ख्रीष्टले चाहिँ, अनि यसमा चाहिँ के भयो भन्दाखेरि येशु ख्रीष्टले के भन्नुभयो, तिमी खुसी हो, उहाँले तिमीहरूलाई बोलाउँदै तिनलाई बोलाउँदै हुनुहुन्छ, छिटो आओ होइन। येशु ख्रीष्टले उनलाई सोध्नुभयो, तिम्रो लागि म के गरौँ? आमेन। गुरु, मैले आँखा देख्न पाऊँ, अन्धोले बिन्ती चढायो। येशुले भन्नुभयो, जाओ, तिम्रो विश्वासले गर्दा आज अब तिमी आँखा देख्ने भयो। यति नै खेर ऊ आँखा देख्ने भयो र येशुको पछि लाग्यो। आमेन। अनि येशु ख्रीष्टलाई कतिजनाले चाहिँ जब येशु ख्रीष्टको जम्का भेट हुन्छ या येशु ख्रीष्टले चाहिँ चङ्गाइ दिनुहुन्छ, हामीले चाहिँ के थाहा पाउँछौँ भन्दाखेरि येशु ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ उद्धार गर्ने परमेश्वर हुनुहुन्छ, यसमा कुनै पनि डाउट छैन। आमेन। जब तपाईँले परमेश्वरलाई बोलाउनुहुन्छ आज चाहिँ उहाँले तपाईँको पुकारलाई सुन्नुहुन्छ अनि उहाँले चाहिँ तपाईँले उत्तर दिनुहुन्छ, उहाँले चाहिँ एन्सर दिनुहुन्छ, हि विल हिल यु, उहाँले चाहिँ तपाईँलाई चङ्गाइ दिनुहुन्छ, उहाँले उद्धार दिनुहुन्छ, उहाँले छुटकारा दिनुहुन्छ, किनभने उहाँ चाहिँ को हुनुहुन्छ? उद्धार गर्ने हुनुहुन्छ, उहाँ चाहिँ चङ्गाइ दिने परमेश्वर हुनुहुन्छ। अनि यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ अर्को चाहिँ येशु ख्रीष्ट को हुनुहुन्छ? उहाँ चङ्गाइ दिने व्यक्ति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आमेन। निश्चय नै यो चाहिँ यसैयामा पाउन सक्दछौँ 53:4, निश्चय नै उहाँले हाम्रा निर्बलताहरू भोग्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। आमेन। त्यसकारण येशुको येशुले लिनुभएको चोट चाहिँ हाम्रो लागि थियो, मेरो लागि थियो, पर्सनली मेरो लागि थियो। म किन येशुले ख्रीष्टलाई विश्वास गर्छु भन्दाखेरि येशु ख्रीष्टले आफ्नो मेरो लागि मेरो पापको दण्ड चाहिँ येशु ख्रीष्ट आफैले लिनुभयो, अनि येशु ख्रीष्टले चाहिँ आफूले चाहिँ कोराको चोट लिएर चाहिँ मलाई निको पार्नुभयो। आमेन। अनि म त्यही तपाईँलाई इन्करेज गर्न चाहन्छु, आई वान्ट टु इन्करेज यु टुडे होइन, येशु ख्रीष्टलाई जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको दुःखको कुराहरू, बोझको कुराहरू होइन, जब येशु ख्रीष्टलाई दिनुहुन्छ त बाइबलमा के लेखेको छ भन्दाखेरि उहाँले चाहिँ तपाईँलाई चाहिँ सजिलो भार दिनुहुन्छ अरे, तपाईँले चाहिँ गरुङ्गो भार दिनुहुँदैन। गरुङ्गो भार चाहिँ के हो भन्दाखेरि जीवनको एकदमै दुःखको कुराहरू, हेभिनेसको कुराहरू, पापको कुराहरू, श्रापको कुराहरू उहाँले चाहिँ तोड्नुहुन्छ। आमेन। जब येशु ख्रीष्टलाई तपाईँले पुकार्नु गर्नुहुन्छ, उद्धार चाहिँ उहाँबाट आउँदछ। र येशु ख्रीष्ट अन्तिममा चाहिँ म फेरि पनि के भन्न चाहन्छु भन्दा येशु ख्रीष्ट चाहिँ को हुनुहुन्छ?
पहिलो योना 3:5 यस्तो लेखेको छ, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ, र उहाँमा कुनै पनि पाप छैन रे, येशु ख्रिस्टमा कुनै पनि पाप छैन। पहिलो पत्रोस 2:22 यस्तो लेखेको छ, उहाँले कुनै पनि पाप गर्नु भएन र उहाँमा उहाँको मुखमा कुनै छलको कुरा पाइएन। आमेन। यसमा दुईवटा कुरा चाहिँ एकदमै स्ट्रङली के लेखेको छ भन्दाखेरि उहाँमा कुनै पाप छैन र उहाँले कुनै पाप गर्नु भएन रे, अनि त्यही कारणले परमेश्वरले चाहिँ येशु ख्रिस्टलाई चाहिँ चलाउनु भयो तपाईँको र मेरो जीवनमा चाहिँ उद्धार ल्याउनको लागि, किनभने यस्तो व्यक्ति चाहिन्थ्यो जो चाहिँ जसले कसैले पनि पापको बारे उसले सोचेको पनि छैन, पाप गरेको पनि छैन र उहाँमा कुनै पनि पाप छैन, त्यो चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। आमेन। र येशु ख्रिस्टले तपाईँले आज चाहिँ बोलाउँदै हुनुहुन्छ, उहाँले चाहिँ जब तपाईँको हृदयमा लिनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई चाहिँ भित्रबाट परिवर्तन गर्नुहुन्छ। हामी कति समयमा चाहिँ भनौँ न कोही चाहिँ कोही व्यक्ति चाहिँ एडिक्सनमा फस्यो, एडिक्सनमा चाहिँ ज एडिक्सनमा चाहिँ भयो भने चाहिँ हामी चाहिँ कसरी चाहिँ ट्रिटमेन्ट दिने त, हामीलाई चाहिँ हाम्रो दिमागले चाहिँ त्यो भ्याउँदैन होइन, किनभने एडिक्सन भन्ने कुरा चाहिँ त्यो सिन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ आत्मामा त्यो चाहिँ आत्मामा हुन्छ, त्यो चाहिँ स्पिरिचुअली हुन्छ, अनि स्पिरिचुअली नै त्यसलाई चाहिँ डिल गर्नुपर्ने हुन्छ। अनि जब तपाईँले येशु ख्रिस्टलाई ग्रहण गर्नुहुन्छ तपाईँको पाप चाहिँ शुद्ध हुँदछ, अनि बाइबलले भन्दछ तिमी चाहिँ एउटा नयाँ सृष्टि भएका छौ। आमेन। धन्यवाद सबैजनालाई यो सुन्नुभएको निम्ति। आई इन्करेज यु अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि आउँदो दिनमा चाहिँ अझै बढी प्रकाशको कुरा अझै बढी वचनहरू हामी सेयर गर्नेछौँ। प्लिज कमेन्ट होइन कमेन्ट अनि सब्सक्राइब हाम्रो च्यानलमा। थ्याङ्क यू सो मच। गाड ब्लेस यू।